So hello and welcome back again to Sneaker Press ko नयाँ एपिसोडमा with another sneaker unboxing and review video. So आज चाहिँ मसँग छ Air Jordan 1 Mid SE यो industrial blue colorwayमा र यो सुज चाहिँ 4th September 2024 मा रिलिज भएको थियो with a price of $150 र यो सुजको अफिसियल कलर चाहिँ व्हाइट सेल र इन्डस्ट्रियल ब्लू रहेको छ। सो अब ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँ यसको बक्सबाट है त। सो बक्स चाहिँ हामीले यसमा जोर्डन 1 मिड एसई मा आउने बक्समा देख्छौँ ब्ल्याक कलरमा र बक्सको लेफ्ट डाउन पार्टमा चाहिँ हामीले जोर्डन विङ्स प्रिन्ट देख्न सक्छौँ र यो प्रिन्ट चाहिँ अलि साइनी फिनिसमा दिएको छ र साइडमा चाहिँ हामीले साइज ट्याग पनि देख्न सक्छौँ। सो अब क्विकली लेट्स अनबक्स इट है त। So box open गर्ने बित्तिकै चाहिँ as usual we can see a butter paper and after that we can find the sneaker. So now यो sneaker को looks पनि हेर्दिहालौँ है त। So looks चाहिँ यो sneaker को यस्तो रहेको छ। र अब अर्को पेयर पनि हेर्दिहालौँ। ओके अब बक्सलाई चाहिँ एकछिन सधैँ चाहिँ साइडमा राखिदिनु त। ल अब फटाफट यो स्निकरको ब्रेकडाउन सुरु गरिहालौँ। सो यो स्निकरमा चाहिँ हामीले अलमोस्ट इन्टायर अप्परमा चाहिँ एकदमै टम्बल्ड व्हाइट लेदर पाउन सक्छौँ र यो लेदर चाहिँ एकदमै प्रिमियम क्वालिटीको दिएको छ र टो बक्समा चाहिँ हामीले यो पर्फोरेटेड फिनिस देख्न सक्छौँ लाइक एनी अदर जोर्डन 1 र यो स्निकरको चाहिँ अगाडिको होल फोरफुट एरियामा चाहिँ हामीले यही व्हाइट लेदर पाउँछौँ। आइलेट्स पनि हामीले यही सेम व्हाइट लेदरकै देख्न सक्छौँ र यो स्निकरको बोथ साइड प्यानलहरू पनि यही लेदरले बनेको छ र त्यसको माथि चाहिँ हामीले यो इन्डस्ट्रियल ब्लू कलरको सुज देख्न सक्छौँ र यो सुज चाहिँ फाइन स्मुथ लेदरको दिएको छ र यो स्निकरको लोवर ब्याक हिलदेखि बोथ साइड एङ्कल कलर एरियामा पनि यही व्हाइट लेदर नै देख्न सक्छौँ र ल्याटरल साइडपट्टिको एङ्कल कलरमा चाहिँ इन्डस्ट्रियल ब्लू कलरकै जोर्डन विङ्स प्रिन्ट गरिएको छ र टप ब्याक एङ्कल कलरमा चाहिँ हामीले इन्डस्ट्रियल ब्लू कलरकै लेदरको एङ्कल कलर पाउँछौँ र होल इनर सक लाइनर पनि हामीले इन्डस्ट्रियल ब्लू कलरकै देख्न सक्छौँ र यो इन्टाइनर सक लाइन एरिया चाहिँ एकदमै वेल प्याडेड दिएको छ। इन्सोल चाहिँ यसमा व्हाइट इन्सोल दिएको छ विथ जम्पम्यान ब्रान्डिङ अन ब्लू र अब टङको कुरा गर्नुपर्दा चाहिँ व्हाइट कलरको एकदमै थिक प्याडेड भएको नाइलन टङ देख्न सक्छौँ र टङको टपमा चाहिँ ब्लूले जम्पम्यानको ब्रान्डिङ दिएको छ र टङको टप एजेसहरूमा चाहिँ ब्लू कलरकै बोर्डर दिएको छ र लेसेसको कुरा गर्नुपर्दा चाहिँ यसमा व्हाइट फ्ल्याट स्टाइल लेस नै आउँछ र यसमा चाहिँ कुनै पनि एक्स्ट्रा लेसेस दिएको छैन। सो अब गेटिङ टु इट्स बेस यो सुजमा चाहिँ हामीले हल्का सेल कलरको मिडसोल देख्न सक्छौँ र मिडसोलमा चाहिँ हल्का ब्लू पेन्टको छिटाहरू परेको जस्तो लुक्स दिन खोजेको छ अनि यो मिडसोलको भित्र चाहिँ नाइकी एयर कुसनिङ टेक्नोलोजी हुन्छ विच वी क्यानट सी र आउटसोल पनि हामीले क्लासिक जोर्डन 1 आउटसोल नै पाउँछौँ विथ इन्डस्ट्रियल ब्लू फिनिस। सो यही नै थियो यो स्निकरको होल ब्रेकडाउन। सो अब लेट्स टक अबाउट यसको साइजिङ एन्ड कम्फर्टको बारेमा। सो साइजिङको कुरा गर्नुपर्दा चाहिँ मोस्ट अफ द जोर्डन 1 मिड्सहरू चाहिँ ट्रु टु साइज नै ठिक हुन्छ। माई साइज इज US 9 र यो पेयर पनि मलाई US 9 नै पर्फेक्टली फिट भएको थियो। सो इफ यु गाइज वान कप दिस पेयर देन यु क्यान अल्सो स्टिक टु योर ट्रु टु साइज। र कम्फर्टको बारेमा भन्नुपर्दा चाहिँ आई फाइन्ड दिस पेयर भेरी कम्फर्टेबल। यसको यो सफ्ट लेदरको कारणले गर्दा चाहिँ हाम्रो टो एरिया अनि पिङ्की फिङ्गर एरियाहरूलाई अरू लेदर टाइपहरूले जस्तो हट गर्दैन। सो आई फाइन्ड दिस पेयर चाहिँ मोर कम्फर्टेबल देन मोस्ट अफ द एनी अदर जोर्डन 1 मिड्स। एन्ड सो नाउ लेट्स टक अबाउट यसको क्वालिटी एन्ड लुक्सको। क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो सुजको क्वालिटी चाहिँ एकदमै दामी छ। दो इट्स अ मिड सिलोवेट यो पेयरमा चाहिँ प्राय अरू जोर्डन 1 हाईहरूमा हुने भन्दा पनि राम्रो क्वालिटीको लेदर दिएको छ। सो फर मी क्वालिटी चाहिँ यसको 10 आउट अफ 10 नै छ र लुक्सको बारेमा भन्नुपर्दा चाहिँ दिस इज अ डुअल टोन्ड कलर स्निकर र यो स्निकर चाहिँ जनवरीमा रिलिज भएको जोर्डन 1 मिड एसई ड्युन रेडकै इन्डस्ट्रियल ब्लू भर्जन हो। सो आई पर्सनली लाइक इन्डस्ट्रियल ब्लू कलर वे मोर त्यसैले लुक्स पनि यो स्निकरको राम्रो नै छ। सो लुक्सको पनि कुरा गरि नै हाल्यौँ। अब लेट्स सी हाउ इट रियली लुक्स अन फिट है त।
ओके, सो यही नै थियो यो स्निकरको फुल रिभ्यू। र यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ अनि राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट एन्ड सेयर एज वेल। र यस्तै अरू पनि स्निकर रिभ्यूहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। सो आई विल सी यु अल अन अनदर एपिसोड। टिल देन टेक केयर एन्ड थ्याङ्क्स फर वाचिङ।